निकाल्नुभयो। आर्यको यो ड्युटी र गुरुसँग मेरो सम्पर्क पनि छ। र भन्नुहोस् धर्मको विषयमा। जय भोलेनाथ शिव सङ्कल्प वस्तु मातृभूमि आमा कि जय हो। हजुर भन्दा अब धर्मको विषयमै हजुरले आर्यको कुरा निकाल्नु भएको थियो होइन? आर्यको कुरा उठाउनु त होइन। खास अब जुन आर्यहरूले चाहिँ जसरी यो देशमा आफूहरू नै अब प्राथमिकता साथ होइन त्यो धर्मै भनेर उनीहरू जसरी लागेका छन्, जसले नेपालमा हिन्दू राज्य आयो भने पनि हामी मान्दैनौँ होइन, त्यसको विरोध गर्छौँ र त्यस्तै पऱ्यो भने हामी आफ्नो हिसाबले जिस्दै हतियार उठाउनु पर्ने उठाउँछौँ भन्ने किसिमको जुन किसिमको उनीहरूले कार्यक्रम गर्न खोज्दैछन्, त्यसले चाहिँ भोलिको दिनमा द्वन्द्व निम्त्याउँदैछ। यो भूगोल, यो प्रकृति र यो भूगोल भनेको चाहिँ शिव शक्ति होइन, यो हामी शक्तिको उपासक भूगोल हो। यो भूगोलमा त्यो यथार्थ हो। तर देश भनेको वैदिक सनातन पद्धति एकदम बढी चले आएको पद्धति हो र त्यसलाई अब हामीले आज सजिलोसँग हिन्दू भनेर बुझ्या मात्रै छौँ, तर त्यसको पूर्ण नाम त वैदिक सनातन हिन्दू नै हो होइन। यो ठाउँमा अहिले यदि कुनै किसिमले त्यस्तो खालको परिवेश बनाउने स्थिति पर्यो भने देशले द्वन्द्वतिर जाने खतरा छ, एकदमै खतरा छ। किनभने तराईको 2 नम्बर प्रदेशमा पनि अब एकदम जोखिमपूर्ण छ। 1 नम्बर प्रदेशमा इसाईहरूको आफ्नो एउटा ठुलो माहौल बनाएर उनीहरूले आफ्नो आकलन गरिरहेछन् र आजको दिनमा हामीले हिन्दू राज्यको हिसाबले यदि आउने त्यस्तो केही गरिरहेछौँ भने त्यो चाहिँ प्रतिपादक हुने परिस्थिति बनिरहेछ गुरुबा। हजुर एकदम हजुर कुरालाई मनन गर्दै यस त हामीले प्रत्येक त्यही त हामीले धर्मको जागरण गराउँदै हिन्दूवादीहरूलाई यानि कि त्यही वादीको नाममा हिन्दू धर्मसहितको राज संस्था भनेर जो व्यक्तिहरूले अहिले उफ्रिरहेछन्, यो हिन्दू जसरी अघि एकदम काइताको कुरा हाम्रो प्रसङ्गमा उठेको थियो, राजाको ब्रह्मास्त्र भनेको जनमत सङ्ग्रह हो र हाम्रो वेद पुराणमा नि भनिएको छ ब्रह्मास्त्र भनेको जहाँ पाए त्यही र जुसुकै अवस्थामा पनि प्रयोग नगर्नु होइन त। यो अन्तिम अवस्थामा मात्रै प्रयोग गर्ने हो। यो त्यसकारणले त्यो ठाउँ राखे चाहिँ हाम्रो पनि धर्मको संस्कार यस्तो छ कि सनातन धर्म उत्पत्ति वैदिकताबाट भयो। वैदिकताको उत्पत्ति उही छेर पुरुषबाट भयो। हजुरले कस्तो राम्रो कुरा गर्नुभयो। त्यो छेर पुरुष भनेकै उही शिव र शक्ति हो, जहाँबाट स्वयं छेर ब्रह्मरूपी बने र सृष्टिको जिम्मा लिए। छेर रूपी विष्णु बने, सृष्टिको पालनको जिम्मा लिए। छेर रूपी बडै उत्पत्ति भएर फेरि शिव उत्पत्ति भए, संहारको कारण जिम्मा लिए। त्यही शक्तिद्वारा फेरि शिव र शक्ति भएर नै सब सकिने, शक्तिद्वारा फेरि उत्पत्ति हुने अर्धनारेश्वर भए। हजुरले काइताको कुरा गर्नुभयो। यो नेपाल भूमिलाई 33 कोटी देवदेवताले पुजिएको भूमि किन भनिन्छ त? यसमा किन माटोमै बसेर पनि शक्ति आर्जन गर्दाखेरि अनेक शक्ति उपार्जन हुँदो रहेछन् त? हजुरले कुरा गर्नुभयो। आर्य खसको कसो कुरा गर्नुभयो? बस त जो कोही व्यक्तिले पनि यहाँ त साधना सिद्धिद्वारा त शिव र शक्तिलाई प्राप्त गर्न सक्दो रहेछ नि त होइन भन्दा फेरि पनि मैले यस्तै शब्दलाई लिएर गएर मैले खल्विदम ब्रह्मले मलाई बताएका हुन् कि यो संसार धर्म एक हो, जात 2 हो। त हामीले यहाँ धर्मलाई भाग लगायौँ केमा? जातमा। यो नै ठुलो गल्ती भयो। अब यो गल्तीलाई पुनः जहाँबाट बिग्रेको छ त्यहाँबाट सुधार्नको लागि म फेरि के भन्दैछु, आर्य भन्नाले के बुझिन्छ त भन्दा केही सनातनीको सन्तान हो भन्ने कुरो बुझिन्छ। हिन्दूको विरोधी भन्ने कुरो बुझिन्छ। हिन्दूको म पनि विरोधी हुँ। किन? कसको विरोधी? हिन्दू धर्म छाडा धर्म छ। हिन्दू धर्म कसैको अभावमा या कसैले लादिएको धर्म हो।
त्यसैले त भन्दैछु 250 वर्ष अगाडिदेखि हिन्दू धर्म भनेर लादिएर 250 वर्ष अगाडिदेखि बिग्रिएको धर्म हो हिन्दू धर्म। त्यसलाई पुनः सुधार्नको लागि सनातनको कडीमा आउनुपर्छ। सनातनीको एउटै नियम हो, यो धरती माताले के भन्नुहुन्छ त भन्दा हत्या, हिंसा, बलात्कार, अत्याचार, दुराचार, पापाचारको पहिला अन्त्य गर। त्यो अन्त्य हुने साथै तिमी सनातनी हुनेछौ। जो व्यक्तिहरूले अनि त बुझ्न सकेनन् यो देशको लागि घातक भयो, त्यस्तै अब प्रत्येक व्यक्तिहरूले देशले एक निकासा पाएको छ। समय चाहिँ एकदम परिस्थिति हो यो देशको लागि सबैभन्दा ठुलो। कसैले अनुकूल सोचे होला, कसैले प्रतिकूल सोचे होला। मेरो त आफ्नो एउटा विचारको पनि कुरा हो, मेरो आफ्नो दृष्टिको पनि कुरा हो। समय एकदमै प्रतिकूल हुँदै गयो। शान्तिको बाटो, यो भूमिको रक्षाको बाटो झन् बिराउँदै गयो। र यदि अब यो बेलामा अहिलेको आजको परिस्थितिमा कुनै पनि परिस्थितिले अब देशमा एउटा शान्ति ल्याउनेको मार्ग चाहिँ विचार नगर्ने हो भने होइन, त्यसले द्वन्द्व निम्त्याउँछ र नेपाली जनताहरूमा 10 वर्षमा नभएको चाहिँ द्वन्द्वकालमा नभएको क्षति चाहिँ यो भूमिले बिहोर्छ। यो बिहोर्न परिसकेको दृष्टि देखिसकेको छ। अब त्यो हुँदाखेरि चाहिँ अब विकल्पमा जसरी हुन्छ त्यो विकल्पहरूलाई सच्याउनको लागि है अलिकति छलफल गरेर त्यो विकल्पको बाटो राम्रोसँग लिनको लागि र मानवीय क्षतिसम्म देशको भूगोल, धर्म, संस्कृति सबै जोगाउनको लागि चाहिँ यदि सही कदम नहुने हो भने यो देश टुक्रिने र नेपाल भन्ने देशको निमित हुन बेरै छैन। मैले व्यक्तिको नामहरू कसैलाई पनि तोकिन होइन। अब समयको परिस्थिति हो, अब समय खतरा पनि छ। अब त्यो हुँदाखेरि जे होस्, अब राज संस्था तुरन्त उर्लिहाल्ने अथवा आइहाल्ने बित्तिकै त्यसले ल्याउने द्वन्द्व पनि धेरै ठुलो छ अहिले है। त्यो भएर कुनै पनि चिजको बीज रोप्नको लागि वातावरण तयार हुनुपर्छ, मौसम मिल्नुपर्छ र बीज रोप्नेलाई अनि सबै चिज परिस्थिति मिल्नुपर्छ अनि मलाई बीज रोपेर फल फल्छ र होइन भने त्यो कुनै पनि चिजले त्यसरी फल दिँदैन। र आजको दिनमा एउटा यथार्थतित्व के हो भने नेपालमा राज संस्था हुने बित्तिकै यो भूगोलको रक्षा पनि हुन सक्दैन, धर्मको रक्षा पनि हुन सक्दैन र जनताले विकास, जनताको र देशको विकास पनि हुन सक्दैन। एकैचोटि त्यस्तो कुनै शक्ति छैन कि त्यो आउने बित्तिकै सर्लक्क केही भइहाल्यो। फु गरेर चाहिँ फुरी हुने चिज छैन, काम गर्नुपर्ने परिस्थिति छ। कारण जुन किसिमको माहौल बनाएर उनीहरूले आफ्नो मात्रै ठाउँ सोधेको छ त्यो कारण हो। एकदम त्यो सोचको व्यक्ति नै त्यहाँ देखिँदैन। त्यो भएर अब समय परिस्थिति अनुसारले विकल्प आवश्यक हो एकदमै राम्रो साथ र एकदम विचार साथ र योजनाबद्ध हिसाबले सही बीजको प्रयोग हुने किसिमले प्रयोग भयो भने चाहिँ देश, धर्म, संस्कृति र यो भूगोलको रक्षा चाहिँ हुन्छ। यो त अहिले केपी शर्मा ओलीले बहुमतीय सरकार हेर्नुहोस् है, बहुमतीय सरकारलाई पनि धान्न नसकेको कारण त विघ्नबाधा बहुत छ नि होइन र। देशमा भइरहेको चाहिँ धर्म सम्बन्धीले, देशमा भइरहेको चाहिँ आन्दोलनले र भ्रष्टाचारले, किसानकै आन्दोलन भन्नुहोस् हेर्नुहोस् होइन, अब बलात्कारकैदेखि केस हेर्नुहोस्, अब कोरोनाको विषयमा चाहिँ देशमा रोग र भोग र प्यासले जनता पीडित भएर रोएर छटपटाइरहेछन्। जनता भोट पाएर जितेर गएका मन्त्रीहरू लुटेर आफ्नो संसद प्रधानमन्त्री पददेखि लिएर संसार खाएर चाहिँ पैसाको चाहिँ ओलत्र पलत्र संसार भइरहेछन्। अब त सुनिन्छ आयोगमा पनि नयाँ नियुक्त हुनुभयो अरे, उहाँ राम्रो मान्छे पुग्नुभएको छ, उहाँलाई स्वागत छ। अब अर्थ त के प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त यहाँ भारी बिसाउनु भएको। मैले बारम्बार भन्ने गरेको थिएँ,
उहाँको त ज्यानको सुरक्षा छैन, देशको धर्मको सुरक्षा भएन, हो कि भन्नुहोस् त। यहाँ रोडको सुरक्षा छैन, रोडमा आगो बल्न थाल्यो, उता विप्लवले आगो बाल्न थालेको छ, यता राजावादीले आगो बाल्न थालेको छ। त केपी शर्मा ओलीज्यूले भारी जुन बिसाउनु भयो, देशले निकास जनताको हातमा राम्रो नराम्रो छुट्याउ होइन भनेर जिम्मा लाउनु भयो। र यो कुरा जिम्मा त लाउनु भयो, अब जिम्मा कहाँ लाउनु भयो त भनेर भन्नुहुन्छ भन्दाखेरि चुनाव दुईवटा 17 र 27 वैशाखको जुन चुनाव तोकिनु भयो, यो चुनावमा अब हामीले 3टा दृष्टिकोणले हेरेका छौँ देशको स्थितिलाई होइन। 3टा स्थिति भने एक देशमा द्वन्द्व निम्तिने, पहिला त सर्वोच्च अदालतका न्यायालयलाई हामी यहाँबाट पनि एउटा शब्द प्रकट गर्न चाहन्छौँ। त कस्तो शब्द त भन्नुहुन्छ नि, हेर्नुहोस् देश अस्थिरता अस्तव्यस्त तस नस्त भएको देखेर जनताहरू रोडमा आए, सडकमादेखि लिएर संसदमा सबै आए, छर्लङ्ग भएको छ। मन्त्री परिषदका मन्त्रीहरूको काला करतुत, राम्रा नराम्रा अत्याचार बलात्कारको निर्णय गर्ने पनि त्यो अदालत हो भने ती नेताहरूलाई नै फेरि समर्थन दिनको लागि धर्मनिरपेक्ष संघीयता, लोकतन्त्र र गणतन्त्रको टेका दिने कामलाई नगर्नुहोस्, किनकि धर्मनिरपेक्ष र संघीयता, लोकतन्त्र, गणतन्त्र यो देश नेपालको लागि भार हो, यो हट्नै पर्छ। यो संविधान 1, 2, 3 नासिनुपर्छ, मासिनुपर्छ, च्यातिनुपर्छ, पोलिनुपर्छ, हाम्रै भने एकदम होइन। अब भन्दै अब देशले बाटो लिने मोड चाहिँ 3टा बाटो छ महाराज। एक चुनावै हुन नसक्नु, एक चुनाव भएर रणनीतिद्वारा प्रधानमन्त्री प्रचण्ड बनाउनु, अर्को यो चुनाव पनि हुन नसकेर सैनिक शासन लागू। किनकि देशमा त दलहरूले पनि आगो बाल्ने भए, तिनका बाउको रोड हो, काङ्ग्रेसका रोड हो। आजसम्म त जो कोहीले पनि देशमा यस्तो अस्थिरता फैलाउने नै काङ्ग्रेस महाराज यो देश। हेर्नुहोस् त अस्तिसम्म के भन्दै थियो काङ्ग्रेसको नेताहरूले, माओवादी जतिको ज्यानमारा हामी हुन सकेनौँ भनेर यहाँ जनताहरूलाई थाहा भएन भनेर एउटा काङ्ग्रेसको नेता बोल्दै थियो। राजा महेन्द्रको गाडीमा बम हान्ने पनि काङ्ग्रेसले। यहाँ देशमा त जसले ज्यान मार्न सक्यो, जसले चाहिँ दरबारमा चाहिँ जसलाई चाहिँ मारेर बम उडाउन सक्यो, त्यो चाहिँ हामी ठुला हौँ भनेर चाहिँ देश लुट्न पाइन्छ। यो धरती बुद्धले तपस्या गरेको भूमि, यो भगवान् राष्ट्रते पिता पशुपतिनाथले रक्षा गरेको देशभूमि, शिवपुरी धाम यो कुनै कुण्ड र देवभूमि हो, 33 कोटी देवदेवताले बास गरेको भूमि। धर्मको डर मान्नु पर्दैन। त्यस कारणले आज धर्मको डर नमान्नाले दरबार गिरेर कहाँ पुग्यो, जनताले सोरेर ल्याएर थुपारिदिन पर्ने भयो। त्यस कारणले हेर्नुहोस् यो आन्दोलनमा हिजै देखिएको छ, राजाको टी सर्ट लाएर हामी राजावादी हौँ भनेर, वादी भन्ने शब्द माओवादीले भित्राएको शब्दलाई वादी हौँ भन्ने शब्दलाई टेकेर होइन उनीहरू टी सर्ट लाएर निस्किने व्यक्तिहरू त्यो टी सर्ट खोलेर ज्याकेट लाएर फेरि हिजो नेताको आन्दोलनमा टायर बाल्न निस्किएको छन्। यो देशमा शासन कस्तो लाउनु पर्ने हेर्नुहोस् त भन्दाखेरि दुःख लाग्दो कुराहरू यही नै छ कि यो नेता र नेपालका जनताहरू पनि खुदका खुद हामी देवभूमिमा बसेका हौँ, हामी धर्म संस्कारद्वारा चाहिँ चल्नुपर्छ भनेर नभनिकन हिन्दू धर्मको सम्प्रदायहरू जतिले धर्म बिगारेको कसैले छैन। सम्प्रदाय खोलेर मैले बारम्बार भन्छु, नेपालमा हिन्दू धर्मले 232 ठाउँमा सम्प्रदाय खोलेको रहेछ। हेर्नुहोस् है, यो 232 सम्प्रदायहरू भनेको अलग अलग धर्मको सम्प्रदाय हुन् है, फेरि हुन्छ तिनीहरू हिन्दू नै, फेरि हुन्छ हिन्दू नै फेरि। हेर्नुहोस् है, त्यो 232 थरीहरूमा के भन्छन् भन्दा एक हिन्दू छ, माछा मासु पूजा सबै देवी देवताको मठ मन्दिरमादेखि लिएर सबै चाहिँ चढाएर कुहिएको मुहिएको सडेको गलेको कुहिएको ज्यान मारेको हत्या पनि देवतालाई चढ्छ भने चोखो जल चढाउ न। त्यो पनि सक्दैनौ भने चोखो मन बुद्धि चित्त आत्मा छ त्यो कहाँ अर्पण गर न। यो हो नि त धर्मको नाम होइन र। धर्मको नाममा आज कस्तो खेलबाड गरायो त हिन्दूले भन्नुहुन्छ भन्दाखेरि त्यस कारणले हिन्दू धर्मलाई जननी जन्मभूमि माता नेपाल भूमिको श्राप परेको छ। हो कमल थापालाई गाईको श्राप परेको छ। कमल थापाले त देशमा
ऊ राजनीति गर्नको लागि पहिला 14 अञ्चल 75 जिल्लामा गाईको गौशाला खोल्नुपर्छ। उसले फोटोको गाईलाई बोकेर लिएर गएर चाहिँ धर्मनिरपेक्षमा सिग्नेचर गरेको जस्तो हुँदैन। या धर्मको खेल गर्ने व्यक्तिहरू कस्ता छन् हेर्नुहोस् त यहाँ भन्दाखेरि यो देशमा राजा हिन्दूको राजा भएर स्वीकार गर्दै आएर गौ काट्ने हलाल गर्ने मन्दिर जामे मस्जिद हुन्छ। नेपालको राजनीति व्यक्तिहरू त्यही मन्दिरको जामे मस्जिदहरू बनाउनको लागि डोनेसन गर्छन् नेपाल भूमि देखाएर। के राजाले भन्नु पर्दैन? नेपाल भूमिमा नेपालीले मानेको, नेपाली आमाले मानेको धर्म वैदिक सत्य सनातन धर्ममा रहेर यावत स्वदेश विदेशका व्यक्तिहरू बस्न र बास बस्न पाउँछन्। विदेशी धर्म र नीति र रिवाज नेपालको लागि चल्दैन भनेर जुन राज संस्थाले पहिलेदेखि नै टेकाउन जानेनन् त्यसको बोझ पनि ज्ञानेन्द्रले अहिले तिरोभार गरेर निमोटाउनु पर्छ। यानि कि धरती मातासम्म गएर ठुलो यज्ञ कुनै पनि द्रष्टा ब्रह्मज्ञानीहरूको साम्य अगाडि राखेर धरतीसँग क्षमा माग्नुपर्छ। किनकि महाराज धर्म रहे धरती रहन्छ, धरती रहे प्रजा रहन्छ, प्रजा रहे देश रहन्छ, देश रहे राजा राज्य रहन्छ र सबै यो धर्मसँग गाँथिएको वस्तुहरू छ। धरती प्राण शरीर संसार भन्ने कुरो यो कुरालाई नबुझ्दाखेरि अब कुरा आयो आर्यको। फेरि मैले भन्छु सनातन धर्मभित्र कुनै धर्मको गुणन भाग लाउने ठाउँ थिएन। हो भूमि हिमालमा चिसो होला बढी, यो कुरा पक्का हो। त्यहाँका व्यक्तिहरू त्यही पावरशील होलान् र अब पहाडका व्यक्तिहरू त्यस्तै खालका होलान्। तराईको अलिक गर्मीमा बसेको त्यस्तै खालको होलान्। भूमिको तापक्रम त्यस्तै भए अनुसार यो शक्तिको तापक्रमको पनि भाग बनेको होला। त्यसैले एक्लै यो शक्ति म यहाँ बसेको यो शक्ति नभनौँ, वास्तवमा यो एक बुदाले संसार बनिएको हो। एक वृक्षको मूलाधार एक मूल जरो हो भने सहायक जरोहरू अनेक धर्म हुन्। त्यो कल्प वृक्षको फेदमा बस्ने अनेक कल्पौं कल्पान्तरका प्राणीहरू हामी को हौँ र के गर्दैछौँ, के छोड्ने यो जगतमा र भोलि कहाँ जाने यति हो भने हामी धर्मको नाममा म सूर्यवंशी, म चन्द्रवंशी, म आर्य, म खस भनेर भन्नु नै यो पहिला ठुलो गलत हो। किन गलत हो त भन्नुहुन्छ नि? यो भनेको पूर्णस्य पूर्णमादा या पूर्णमेवायि वशिष्यते, पूर्ण धर्म भन्ने वस्तु कहाँबाट चुहिएर आएको अमृतको थोपा हो, त्यो पत्ता नपाउनु। यसैले जहिलेसम्म हामी एक छेर पुरुषबाट एक शिव र एक शक्ति उत्पत्ति भएको ठाउँ गन्तव्य थाहा पाउँछौँ अनि हामीले बुझ्दछौँ ए नरचोल चेतन चोला त यो 100 वर्षभित्रको रोग र शोक र भोगले सताएको सही रहेछ, त्यो पश्चात हामी जानुपर्ने अनन्तको यात्री भएर तिनै रहेछ भन्ने कुरा नै यो धर्मद्वारा नै देश रक्षा छ। धर्मद्वारा नै यो जल पृथ्वी वायु रक्षा छ। धर्मद्वारा नै पृथ्वी जगतको रक्षा हुन्छ भन्दै अब सेनालाई तिनवटा बाटोमा अगर अस्तव्यस्त यति हुने हो भने सेनाले यो देश लिएर जगत जनतालाई सिकाएर फेरि वैदिक सत्य सनातन नेपाल र नेपालीको प्रजातान्त्रिक राजा हुनेछन्। राजालाई गल्ती गर्यो भने दण्ड कसले दिन्छ? जनताले होइन भने। जनता त त्यतिखेरसम्म किन्दिसक्छ, नेताहरूसँग थुप्रो पैसा छ। त्यस कारणले राजाले गल्ती गर्यो भने योगी र तपस्वी र धर्मले दण्ड दिन्छ। राजाभन्दा माथि योगी छ। त्यसैले त धर्मले के भन्छ थाहा छ? हजुर सक्नुहुन्छ भने जोगी र योगी बन्नुहोस्, संसारबाट जोगिनुहोस् संसारबाट। अब यो गर्नुहोस् 5 तत्त्वलाई सेवन गरेर। तपाईँ त्योभन्दा माथि छैन है मृत्युलोकमा। सक्नुहुन्न भने राजा बन्नुहोस्, संसारलाई त पाल्नुहोस्, संसारको भावना त बुझ्नुहोस्, प्राणी जगतको त रक्षा गर्नुहोस्। मनुष्य म हुँ 84 लाख जुनी मध्येको सर्वश्रेष्ठ चेतन चोल प्राणी हुँ म भन्ने कुरो परिचय त दिलाउनुहोस्। जसरी हो हामीसँग त भएको शक्ति र गुप्त ज्ञानहरू महाराज जसरी पानीको स्वाद लुकिएर बसेको छ, बाहिर देखिँदैन, खाएर चाखेपछि थाहा हुन्छ, त्यसरी थाहा हुन्छ। जसरी अग्निको तेज र प्रभाव, जसरी उही लकडीलाई कोइलालाई जलाउने पनि त्यो अग्नि, लकडीलाई जलाउने पनि अग्नि, तर अग्निको तेज अग्निभित्रै छ भने जस्तै हामीभित्र भएका शक्तिको प्रभाव हामीलाई भगवान् ईश्वरले यसरी प्रदान गर्नुभएको छ कि पृथ्वीनारायण शाहले बाबु अब मेरो संस्था राज संस्था यानि कि यसरी रहने यदि हो भने अब रहेको संस्थाले यो गर्नै पर्छ।
तर राजालाई त्यो कार्य गर्न नगराउने, राजालाई त्यो कार्यबाट नहिँडाउने, दरबारभित्रै बीचको वृक्ष रोप्ने र दरबार मराउने, दरबारको अकाल मृत्युमा घटाउनुपट्टि लाग्ने दरबारको आफै दायाँ र बायाँ खल्तीमा सचिव, स्वर्गीय सचिवहरू बोकेर बस्नुभएको छ। अहिले त्यो स्वर्गीय सचिव दरबारभित्र हामी द्रष्टाहरू देख्छौँ 2 जना छ। त्यो 2 जनालाई दरबारले हटाउन जानेन भने दरबारको जसरी पहिला हत्या हुँदै आयो त्यसरी नै हुनेछ। दरबारको हत्याराको विषयमा काङ्ग्रेस, अब काङ्ग्रेसको पछाडि लाग्छौ कि जनता, कम्युनिस्टको पछाडि लाग्छौ कि एमालेको पछाडि लाग्छौ कि राप्रपाको पछाडि लाग्छौ कि जनता जनार्दन रहेछन् कि पार्टीका झोलीहरू रहेछन् कि भन्ने कुरो पनि समयले अब छर्लङ्ग पार्ने बेला आएको छ। किन भन्दा केपी शर्मा ओलीज्यूले भार बोक्नु भएको र देशको प्रधानमन्त्री भएर आफ्नै देशको सुरक्षा, आफ्नै धर्मको सुरक्षा, आफ्नै शरीरको सुरक्षा छैन, अर्काको अरू पार्टीकोलाई, बुहारीलाई, छोरीलाई, ससुरोलाई, सासूलाई, सन्तीलाई, घरबेटीलाई सबैलाई टन्न पुग्ने गरी यो देश खोक्रो पार्न गरी दिँदाखेरि पनि, जहाँ जे गरेर दिँदाखेरि पनि ज्यानको सुरक्षा सुध नभएछ त उसले त भार बिसाएको। अब त्यो भार लिएर गएर कुन ठाउँमा तगा लाग्छ भन्दा सकेसम्म देशले शान्ति चाहन्छ भने चुनावै गराओस्। जसरी चुनावैद्वारा संविधान बन्यो त्यो च्यातेर टुङ्गिनै पर्छ। त्यस कारणले आन्दोलनमा नेपालको माटो प्रेमी व्यक्ति र झन्डाभित्र बस्ने व्यक्तिहरू आन्दोलनमा ननिस्किनु, मेरो भनाइ चाहिँ। अगर हो चाँडै हामी ल्याउनै पर्छ, यही मौका हो भनेर राजा पनि ल्याउनु पर्छ भनेर भन्ने हो भने फेरि जानुहोस् है, सङ्घर्ष चाहिँ सुरु गर्नुपर्छ होइन भन्दै खल्विदम ब्रह्म देशमा नेपालमा शान्तिको कामना भए आएको छ। देशले विकास अवश्य लिन्छ, निकास अवश्य पाउनेछ, धर्मले राम्रोसँग ठाउँ पाउनेछ। तर हिन्दू धर्मले जहिलेसम्म देशमा राज गर्न खोज्छ, घटना र मार्ने मराउने चाहिँ यही हालत हुन्छ। त्यस कारणले हिन्दू धर्म नेपालको लागि सुहाउँदैन। हिन्दू धर्मले राजालाई सुहाएन, हिन्दू धर्मले गाई काटिन छोडेन, हिन्दू धर्मले गाई बेचिन छोडेन। हिन्दू धर्मको फोटो र चरित्र लिएर हिँड्ने हिन्दू धर्मका महाशयहरू उहाँहरूले हिन्दू धर्मलाई लिएर गएर रत्तीको टोकरीमा हालेर धर्मनिरपेक्ष बनाउन छोड्नु भएन। त्यस कारणले हिन्दू धर्म छाडा धर्म, हिन्दू धर्मलाई नभइकन हिन्दू धर्मको पिताको हो सनातन, सनातनको पिताको हो वैदिकता। वैदिकताको अर्थ के हो? कसैले छुन नमिल्ने, ननासिने, नाच्न नहुने। र सनातनको अर्थ के हो? कहिले पनि नमासिने, कहिले पनि नटुङ्गिने, कहिले पनि नसकिने। यसलाई सनातन भनिन्छ। जुन आज राज गरेर हिन्दू धर्मले आज राज गरेर फेरि 2 वर्ष पछाडि पुज्किने, मै माला लाउने, मै 33 कोटी देवता पुज्ने, मै पृथ्वी जल तेज आकाश वायु कुल पृथ्वी पितृ सबै पुज्ने र सबै प्राणीको जगत भलो होस् भनेर भन्ने व्यक्ति म आफै म हिन्दू होइन भन्दैछु। होइन, म हिन्दू होइन, तर भन्दै म आर्य पनि होइन है भन्दै, म फेरि सूर्यवंशी पनि होइन फेरि भन्दै, म कुनै जातमा पनि पर्दिनँ होइन। म उही जातको हुँ। नबुद्ध म जाति पनि थिएँ, नबुद्ध म आफ्नो थरको पनि थिएँ। जब म बुझेँ नि म संसारमा को हुँ भनेर जब म बुझेँ नि, कहाँ आउने भनेर जब मैले बुझेँ नि, मैले थाहा पाएँ कि म 1 शेर पुरुष हुँ, जहाँबाट म उत्पत्ति हुन आएँ भए तीदेखि नै म कार्यवार्य सम्हालेर ती जानेछु भन्दै शास्त्र धर्मको नाममा पनि ठुलो विखण्डन हुनु बाँकी छ। विखण्डन भएर अब धर्मको यो 2072-73 सालदेखिको धर्मनिरपेक्ष र संहिताले एउटा पाठ यस्तो सिकायो, धर्मको पनि प्रत्येक ठाउँमा पार्टी खोलेर प्रत्येक ठाउँमा भातृ सङ्गठन खोल्नलाई शिव साकारी निराकारी अगोरी बाबा शिव सेनाको पिठारो भए तापनि शिव धर्म सेना फेरि उत्पत्ति गर्न चाहन्छ भन्दै शिव सङ्कल्प वस्तु आजको लागि सोमबार त के त भन्नुहुन्छ भन्दाखेरि सबै नेपाल वैदिकता धर्मले रक्षा गरोस् भन्दै ओम सोमराष्ट्रो सोनाथो श्रीशैली के मल्लिकार्जुनम उज्जैनो महाकालो ममकारो ममलेश्वरम परवैले वेदिनाथम शिवडाङ्किनी भीमशङ्करम सेतु वन्दे सेनागेशम दारुकामने वाराणसी विश्वेशम त्रयम्बकी गौतमी तटे हिमालय तुम केदारे चो घुस्मिसे शिवालय यतानि ज्योतिर्लिङ्गानि सायं प्रतु पठिन नरः सप्तजन्म कृतु पापु स्मरण्ये विनिश्चेति धर्मी धरतीको शान्ति गरिदेऊ, धर्मको
दीपक बारम्बार जलाइदेऊ र देशको रक्षा गरिदेऊ। सहस्रो नेपाल वैदिकता सत्य सनातन धर्मले सहस्रो अङ्गभङ्ग प्रत्यङ्ग प्राणीहरूको रक्षा गरिदेऊ र अत्याचार दुराचार पापाचारको नाश गरिदेऊ। नष्ट बुद्धि भएका व्यक्तिहरूको लागि प्रभु आफै भगवान भोलेनाथ शिवशक्ति मसनवासी भोलेनाथले दण्ड देऊ भन्दै शिव सङ्कल्प वस्तु आज सोमबारको शुभ प्रभात यहीँ बन्द गर्न पुगे। ओम नमः शिवाय। जय हो। कल्याण वस्तु बस्नुहोस् 2 मिनट। मलाई त दिक्क लाग्छ महाराज, यो देश धरती